जय शम्भु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यो भिडियो तपाईहरुलाई शेयर खरीद बिक्रीको लागि सल्लाह सुझाव होइन, यसको आधारमा शेयरको कारोबार नगर्नु होला। शेयर बजार जोखिमको क्षेत्र हो, तपाईहरुले शेयर बजारमा लगानी गर्नु अघि आफैले अध्ययन अनुसन्धान गर्नु हुन अनुरोध गर्न चाहन्छु। जय शम्भु गुरु। जय शम्भु गुरु, अहिले हामीले जुन एरिया भ्यालु पढ्यौ नि गुरु, हेर्यौ नि हजुर, यसमा हामीले त्यो विगतमा बनिसकेको लाइनमा इक्जाम्पल गरेर गुरुले देखाउनु भयो, जस्तो अहिले बनिरहेको लाइन छ नि गुरु, जस्तो आजैको एक दुईवटा पार्टिकुलर स्टक कुनै पनि हजुरले त्यहाँ लगाएर अनि वान आवर लगाएर हुन्छ कि कसरी हुन्छ, यहाँनिर किन्न सकिन्थ्यो यहाँनिर बेच्न सकिन्थ्यो भनेर प्रश्न पारिदिन मिल्छ गुरु? होइन, सपोज हेर्नु, तपाईँले अब नेप्सेमा हामीले एरिया भ्यालु अन्तर्गत हामीले पढेको, म नेप्सेको तपाईँलाई वान डेकै चार्ट लगाउँछु है त। अब हामीले हेरेको एरिया भ्यालु अनुसार हेर्ने हो भने नेप्सेमा, नेप्सेको स्थिति हेरेर हामीले कहाँ बाई गर्न सक्छौँ त? अहिले तपाईँको हामी होरिजेन्टल सपोर्ट हेर्छौँ भने योभन्दा तल्लो एरियामा तपाईँको होरिजेन्टल सपोर्टको लाइन एउटा यो 2500 आसपास छ, र अर्को भनेको तपाईँको यहाँ 2400-2370 आसपास छ। तपाईँको यो एउटा एरिया भ्यालु हुनसक्छ, तर यसमा आएर तपाईँको आरएसआईले र क्यान्डल स्टिक प्याटर्नले यहाँ कन्फर्मेसन दिनु पऱ्यो हो। एउटा यहाँ यो एरियामा चाहिँ हाम्रो नेप्सेमा आयो भने बाइङ एरिया हुनसक्छ। अब हामीले अर्को एरिया भ्यालु भनेको ट्रेन्ड लाइन हेरेको थियौँ। ट्रेन्ड लाइनमा हामीले के भनेको थियौँ भने लगभग अन्तिम 2-3 चोटिको लोहरू भनेको थियौँ, र यसरी हामीले यहाँ ट्रेन्ड लाइन लगाउने हो भने त ट्रेन्ड लाइन त लगभग ब्रेक भइसकेको छ। अब अहिलेको लागि यो ट्रेन्ड लाइन रिजनेबल भएन हो। अब त्यसपछि हामीले दोस्रो अर्को एरिया भ्यालु भनेको थियौँ मुभिङ एभरेज। तपाईँले यहाँनिर मुभिङ एभरेजमा हामीले यहाँ 20 दिन र 50 दिन हेरौँ, लगभग यो मुभिङ एभरेज त 20 र 50 दुइटै डाउन भइसकेको छ। यहाँबाट नेप्से दुइटैमा डाउन ट्रेन्डमा गइसकेको छ। यदि आगामी दिनमा नेप्सेले यो 20 दिनको मुभिङ एभरेज क्रस गरेर जान्छ भने हाम्रो त्यो इन्ट्री पोइन्ट हुनसक्छ, त्यहाँ पनि हामीले कन्फर्मेसन हेर्नु पऱ्यो होइन। अर्को भनेको हाम्रो एरिया भ्यालु भनेको अर्को हामीले के हेरेको थियौँ भने यो हेरिसकेपछि चाहिँ हाम्रो बोलिङ्गर ब्यान्ड थियो। इन्डिकेटरमा हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने यसमा के छ, जबसम्म हामीले बोलिङ्गर ब्यान्डको तिनटै लाइन तलतिर झुकेको हुन्छ त्यो बेला ट्रेड नगर्ने भनेको थियौँ होइन। यहाँ स्थितिमा हेऱ्यो भने यहाँ अहिले ट्रेड गर्ने स्थिति छ त छैन, कि त बोलिङ्गर ब्यान्ड अपट्रेन्ड भए होला अथवा स्टेट भए होला मात्रै हामी ट्रेड गर्न सक्छौँ, थाहा पाउनु बोलिङ्गर ब्यान्डको। अब यदि हामीले अर्को एरिया भ्यालु बोलिङ्गर ब्यान्ड भन्दा अर्को भनेको हामीले पिभट पोइन्ट भनेको थियौँ, यसमा हामीले पिभट पोइन्ट लगाएर हेरौँ। पिभट पोइन्टमा हामीले के भनेको थियौँ भने यदि नेप्से पिभट भन्दा माथि हुन्छ र पिभटलाई क्रस गरेर जान्छ भने ट्रेड गर्ने भनेको थियौँ। तपाईँको यहाँ पिभटको लेभल भनेको 2745 आसपास छ, योभन्दा तल हामी ट्रेड गर्दैनौँ भने चाहिँ यहाँ अहिले ट्रेड गर्ने स्थिति छैन, छ छैन। र हामीले अर्को भनेको फिबोनाची भनेको थियौँ। तपाईँको यो करेक्सन भनेको हामीले ओभरअल कोभिड पछिको करेक्सनको रूपमा लिन सक्छौँ। कोभिड पछि मार्केट रेगुलर बढिरहेको थियो र त्यसपछि अब तपाईँको यो पोइन्टदेखि यो पोइन्टसम्म मार्केट बढेर करेक्सन आएको छ, अलिक ठुलै करेक्सन छ। अब हामीले यसमा फिबोनाचीमा हामीले के भनेको हो भने यदि 0.38, 0.5 र 0.6 आएर तपाईँको रिभर्सलवाला क्यान्डल दिन्छ भने त्यो बेला चाहिँ हामीले ट्रेड गर्न सक्छौँ भने हो। र त्यो हिसाबमा हेर्ने हो भने तपाईँको यो तिनवटा लाइन हो, यदि यो एरिया अथवा यो एरियामा रिभर्सलवाला क्यान्डल दिन्छ र त्यसमा तपाईँको आरएसआईले पनि त्यसलाई भ्यालिड गर्छ भने यो एरिया हाम्रो ट्रेडिङ एरिया आउँछ। अनि नि गुरु, मैले एकै दिनमा पनि जस्तो 20-30 अङ्कले तल माथि भए हुन्छ नि गुरु कुनै स्टक, हजुर, त्यस्तो बेला तलमा तल भएको बेला किन्ने अथवा माथि भएको बेला यही बेला हो बेच्ने भनेर कसरी त्यो टाइमिङ हामीले मिलाउँछौँ र गुरु? एकै दिनमा 20-30 दिन अङ्क तल माथि हुन्छ त्यो बेला किन्ने बेच्ने, तपाईँले त्यो बेला त गर्न सक्नुहुन्छ। जस्ट सपोज मानौ तपाईँले आज मार्केटमा त्यस्तो भएको थियो, आज एनआइसिएमै भएको थियो यस्तो, ल आजको तपाईँको एनआइसिएको लो प्राइस चाहिँ 830 थियो, हाई प्राइस चाहिँ 858 थियो। 830 र 858 बिचमा तपाईँले ट्रेड गर्न सक्नुहुन्थ्यो, तर तपाईँले त्यस्तो ट्रेड गर्दा चाहिँ तपाईँलाई के रिस्क हुन्छ भने नि तपाईँले त्यो स्टक त भोलि पर्सि पनि रहन्छ हो। अब अहिले मार्केट यहाँ डाउन ट्रेन्ड छ र भोलि पर्सि यो डाउन ट्रेन्ड जारी भयो भने तपाईँले आज 20-30 रुपियाँ नाफा खानुभयो, तर भोलि पर्सिको यो डाउन ट्रेन्डमा त्यो पैसा स्टक के हुन्छ बाँकी भएको स्टक? हामीले अप ट्रेन्डमै किन्न खोजिरहेछौँ अथवा बेच्न खोजिरहेछौँ भने कस्तो स्ट्राटेजी अप्नाउने गुरु? त्यस्तोमा अप ट्रेन्डमै किन्न खोज्नु भएको छ भने जस्तै तपाईँले एरिया भ्यालु, जस्तो तपाईँले यहाँ
त्यो चाहिँ रिस्की ट्रेड हुन्छ हैन तर तपाईले यहाँ 15 मिनेटको क्यान्डल लगाउनु हजुर र एनआईसी मा तपाईले 15 मिनेट क्यान्डल हेर्नु अब जस्तै तपाईको यो आजकै जस्तै म तपाईलाई अलि अफ ट्रेन्डकै दिन हुन सक्छ आजकै दिन हेर्न सक्नुहुन्छ ल आजकै दिनमा यहाँ हेर्न सक्नुभयो तपाईको यो 15 मिनेटको अथवा 5 मिनेटको पनि लगाउन सक्नुहुन्छ यसरी ल अनि यसलाई मैले लाइन चार्ट गर्दिन ल अब तपाईले यसमै एरिया भ्यालु खोज्नु क्या तपाईको यो बीचमा हेरिन्छ भने हामीले यसलाई अफ ट्रेन्डकै दिनहरुमा हेर्ने भने नि हेरौं ल तपाईको यसमा 5 मिनेटको क्यान्डलमा पनि तपाई एरिया भ्यालु हेर्न सक्नुहुन्छ जस्तै यो टाइममा हेर्नु ल यो हामीले अगस्ट 12 जुलाईतिर हेर्दै छौ तपाई यहाँ नि के देख्न सक्नुहुन्छ भने यतातिर हेर्नुहुन्छ नि तपाईले यहाँ नि एकचोटी आएर मार्केट फर्क्या छ मार्क्समा गएछ फेरि यहाँ आछ अब तपाईले यहाँ के बुझ्न सक्नुहुन्छ नि यहाँ नि चाहिँ यसको रेजिस्टेंस ए पॉइंट छ अब तपाईको यो बेलाको लागि यहाँबाट जब फर्के फेरि यहाँ आयो भने यो सपोर्ट पॉइंट छ यहाँ सपोर्ट पॉइंट छ यसरी हेर्न सक्नुहुन्छ अथवा यो भन्दा माथि गइसक्यो तपाईको लगभग 13 जुलाईतिर आउनु भयो भने तपाईको यहाँ नि सपोर्ट पॉइंट छ अब तपाईले यो एरियामा किनेर यो एरियामा बेच्ने गर्न सक्नुहुन्छ तर तपाईलाई यस्तो ट्रेड गरेर चाहिँ धेरै पैसा कमाइदैन यो चाहिँ तपाईको ट्रेड गर्ने प्रोफेसनल यदि तपाईको इन्ट्राडे कारगर हुन्थ्यो भने ठीक छ तपाईले आज किनेको स्टक आजै कट अफ गर्न सकिन्छ भने अलिकति किन्ने र अलिकति माथि गएपछि बेच्ने भने ठीक छ तपाईले आज किनेको 3-4 दिनसम्म आउँदैन 3-4 दिनसम्मको तपाईले डेली क्यान्डल नहेरी चाहिँ तपाईले ट्रेड गर्नुभयो भने त्यो 3-4 दिनसम्म मार्केट के भइसक्छ तपाईको भोलि त आज किन्नु हो भोलि त के हुन्छ थाहा छैन र भोलिको तपाईले डेली क्यान्डल हेर्नु भएको छैन र भोलिको मार्केट रिभर्स भयो भने तपाईको खातामा आउने छ तपाईले यहाँ 20 रुपैयाँ नाफा पाउनुहुन्छ त्यहाँ तपाईको 50 रुपैयाँ घाटा भइसक्छ त्यो भएर रिस्की ट्रेड चाहिँ हुन्छ तर तपाईहरु आफ्नो भएको स्टकमा इन्ट्राडे गर्न चाहनुहुन्छ भने चाहिँ माइनर टाइम फ्रेममा त्यही सपोर्ट रेजिस्टेंसहरु हामीले अघि भनेको एरिया भ्यालुहरु ट्रेड गर्न सक्नुहुन्छ है त यदि तपाईहरु पनि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ टेक्निकल एनालाइसिस सिकेर शेयर बजारमा हुने जोखिम कम गर्न चाहनुहुन्छ र शेयर बजारबाट अधिकतम मुनाफा आर्जन गर्न चाहनुहुन्छ भने तपाईहरु मसँग अनलाइन र फिजिकल क्लासबाट टेक्निकल एनालाइसिस सिक्न सक्नुहुनेछ टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरु आइतबार बेलुका 7 बजेदेखि जुम मिटिङ मार्फत हुनेछ भने टेक्निकल एनालाइसिसको फिजिकल क्लास काठमाडौँको संगममूलमा आइतबार बेलुका 5 बजेदेखि हुनेछ तपाईहरु युट्युबबाट पनि फ्रीमा टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ युट्युबबाट टेक्निकल एनालाइसिस सिक्नको लागि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु होला मेरो च्यानल सब्स्क्राइब गरिसकेपछि तपाईहरुले मेरो च्यानलमा महत्त्वपूर्ण प्लेलिस्टहरु पाउनु हुनेछ तपाईहरु टेक्निकल एनालाइसिस बेसिक देखि सुरु गर्न चाहनुहुन्छ भने एडभान्स टेक्निकल एनालाइसिस क्लास अल पार्ट भन्ने भिडियो प्लेलिस्ट रहेको छ यसमा 19 वटा भिडियो छ हैन यसमा तपाईहरुले टेक्निकल एनालाइसिस क्लास पार्ट 1 पार्ट 2 गरेर यो 19 वटा भिडियो हेर्नु भने बेसिक देखि विस्तृतमा टेक्निकल एनालाइसिस सिक्न सक्नुहुनेछ र तपाईहरुले बेसिक जानकारी लिसक्नुभयो यो भन्दा महत्त्वपूर्ण जानकारी चाहनुहुन्छ भने तपाईहरु अर्को प्लेलिस्ट टेक्निकल एनालाइसिस ट्रेडिङ भन्ने प्लेलिस्ट छ यो प्लेलिस्ट हेर्नु होला यसमा मार्केटको महत्त्वपूर्ण स्ट्र्याटेजीहरु तपाईले सिक्न सक्नुहुनेछ र तपाईहरुले युट्युबबाट सिकिसक्नुभयो यो भन्दा महत्त्वपूर्ण जानकारी लिन चाहनुहुन्छ प्रोफेशनल ट्रेडर बन्न चाहनुहुन्छ र शेयर बजारलाई नै आफ्नो मुख्य व्यवसाय बनाउन चाहनुहुन्छ भने तपाईहरु मसँग अनलाइन र फिजिकल क्लास पनि लिन सक्नुहुनेछ मैले अघि तपाईलाई क्लासको बारेमा डिटेल बताइहाले हैन अनलाइन क्लास हाम्रो बेलुका 7 बजेदेखि जुम मिटिङ मार्फत हुन्छ भने फिजिकल क्लास चाहिँ काठमाडौँको संगममूलमा आइतबार बेलुका 5 बजेदेखि सुरु हुनेछ यदि तपाईहरु पनि त्यो टेक्निकल एनालाइसिस क्लासमा सहभागी हुन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर र फेसबुक आईडीको लिंक रहेको छ तपाईहरु मलाई त्यसमा मेसेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ र तपाईहरु आगामी दिनमा मेरो युट्युब च्यानलमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट गरेर बताउनु होला म तपाईहरुले बताए अनुसारको भिडियो बनाउने प्रयास गर्नेछु यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद आगामी दिनहरुमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु तबसम्मको लागि तपाईहरु स्वस्थ मस्त र व्यस्त रहनु होला पशुपतिनाथको कृपा बनिरहोस् जय शम्भु जय महाकाल जय पशुपतिनाथ